हेलो एभ्रिवान वेलकम ब्याक टु नेपाल अनलाइन स्कुल। स्वागत छ हजुरहरूलाई क्लास 9 को म्याथमेटिक्सको क्लासमा। हामी चाहिँ अहिले स्ट्याटिस्टिक्स पढ्दैछौँ र स्ट्याटिस्टिक्समा मैले तपाईँहरूलाई योभन्दा अगाडिको सेसनमा चाहिँ मेडियनको बारेमा पढाइरहेको थिएँ। मेडियनमा हामीले के गरेको थियौँ त मेडियनमा चाहिँ योभन्दा अगाडिको सेसनमा चाहिँ इन्डिभिजुअल सिरिजको मेडियन कसरी निकाल्ने भन्ने कुराहरू हामीले हेऱ्यौँ। त्यस पछाडि त्योसँग रिलेटेड केही अरू एक्स्ट्रा प्रब्लमहरू मेडियन दिएको हुन्छ अनि एक्सको भ्यालु पत्ता लगाऊ भन्ने खालको प्रब्लमहरू थियो। त्यो प्रब्लमहरू पनि हामीले सल्भ गरि नै सकेको छौँ र अहिले चाहिँ यहाँनिर डिस्क्रिट सिरिजको प्रब्लमहरू छ। डिस्क्रिट सिरिजको मेडियन कसरी निकाल्ने भन्ने कुराहरू आज हामी छलफल गर्न गइरहेको छौँ। हामी एक्सर्साइजको क्वेसन नम्बर 6बाट चाहिँ यो प्रब्लमहरू सल्भ गर्दैछौँ। सो हामी सुरु गर्छौँ है त। 6 नम्बर के भन्दैछ, फाइन्ड द मेडियन अफ द फलोइङ डेटा। फाइन्ड द मेडियन of the following data. डेटा यो भनेको छ है र यहाँनिर ए नम्बरमा भनेको छ एक्स एफ 10 12 14 16 र 18। 10 12 14 16 र 18 दिएको छ। यिनीहरूको फ्रिक्वेन्सी दिएको छ हामीलाई 3 5 4 5 5 4 5 र 3 यसरी दिएको छ। अब हामीले यहाँ के गर्नुपर्ने हो, मेडियन अफ द फलोइङ डेटा भनिसके पछाडि पहिला सुरुमा हामीले यहाँनिर टेबल बनाउनु पर्ने हुन्छ। टेबलमा 3टा रो 3टा कलम बनाउने। कसरी बनाउने म देखाउँछु है। यो भयो पहिला सुरुमा अनि यो भयो र तपाईँहरूलाई मैले पहिल्यै पनि यो एकचोटि चाहिँ एक्जाम्पलमा देखाइ नै सकेको छु कसरी हामीले क्याल्कुलेट गरिन्छ भन्ने कुराहरू। हामीलाई यहाँनिर चाहिँ क्युमुलेटिभ फ्रिक्वेन्सीको बारेमा पनि थाहा हुनुपर्ने हुन्छ। क्युमुलेटिभ फ्रिक्वेन्सीले चाहिँ एकदमै धेरै म्याटर गरिरहेको हुन्छ यसमा। र अब यहाँ हामीले एक्स राख्छौँ, एफ राख्छौँ अनि सिएफ राख्छौँ क्युमुलेटिभ फ्रिक्वेन्सी। अब हामीले सिरियल्ली यो भ्याल्युहरू राख्दै जान्छौँ र यहाँनिर पहिल्यै अर्डरमा दिएको छ, सो अर्डर हामीले मिलाउनु परेन। यदि यो कुरा हामीलाई अर्डरमा दिएको थिएन भने चाहिँ हामीले अर्डर मिलाउनु पर्थ्यो है। 10 3 5 4 5 अनि 3। अब यहाँनिर हाम्रो क्युमुलेटिभ फ्रिक्वेन्सीमा 3 भयो, तल गयो जोडियो फर्कियो, तल गयो जोडियो फर्कियो, तल गयो जोडियो फर्कियो, तल गयो जोडियो फर्कियो, तल गयो शान्त भएर बस्यो, एन भएर बस्यो है। ल यो भइसके पछाडि अब हामीले के गर्छौँ त, पहिला सुरुमा चाहिँ एनको भ्यालु आइसक्यो। अब हामीले पोजिसन चाहिँ हेर्छौँ। पोजिसन अफ के को पोजिसन हो, पोजिसन अफ मेडियन। मेडियनको पोजिसन चाहिँ हामी हेर्छौँ। कहाँनिर हुन्छ त, n+1/2 वाला आइटम चाहिँ हाम्रो मेडियन हुन्छ। र यो भनेको के हो हेरौँ त, n भनेको 20 + 1/2 वाला आइटम। अब यहाँनिर एभरेजवाला झन्झट हुँदैन है। किन हुँदैन भन्दा हामी यहाँनिर सिएफसँग खेलिरहेको हुन्छौँ। 21/2 वाला आइटम भनेको के हो, 10.5 वाला आइटम। 10.5 वाला आइटम भने पछाडि हामीले के भन्छौँ त, जति यहाँनिर भ्याल्यु आयो त्योभन्दा ठ्याक्कै ठुलो सिएफलाई हामीले लिने हो। CF just greater than 10.5 is। चेक गर्छौँ कति हो त। CF just greater than 10.5 भनेको कति हो, 12 हो है। ठ्याक्क 10.5 भन्दा 8 सानो भयो, 12 ठ्याक्कै ठुलो भयो भने हामीले 12 लिन्छौँ र 12 को करेस्पोन्डिङ आइटम जे छ त्यो चाहिँ हाम्रो एन्सर हुन्छ। Therefore the median is 12. So the median is 14 भनेर भन्न सकिन्छ र यो नै हाम्रो एन्सर हो। यो भइसके पछाडि हामी जाउँ नेक्स्ट क्वेसनमा। क्वेसन नम्बर बी के भन्दैछ त, यहाँनिर हामीलाई मार्क्स दिएको छ अनि त्यसको फ्रिक्वेन्सी दिएको छ। मार्क्समा दिएको छ 10 20 30 40 50 60। 10 20 30
40, 50 र 60। अनि हामीलाई यहाँ के दिएको छ 2, 15, 17, 24 र 10 अनि 5। 2, 15, 17, 24 अनि 10 र 5 यो भनेको छ है। अब यहाँनिर हामीले के गर्नुपर्ने भयो त, पहिला सुरुमा त त्यही हो, 3टा रो र 3टा कलम भएको एउटा टेबल बनाउँछौँ। ल यो भयो। यसमा हामीले के राख्नुपर्ने भयो त, यो चाहिँ बनाउनु पर्ने भयो पहिला सुरुमा 3टा रो 3टा कलम। यो पनि चाहियो नै, यो पनि चाहियो। अनि हामीले यहाँनिर के राख्ने भयौँ त, यतापट्टि मार्क्स राख्ने भयौँ जसलाई हामीले एक्स भनिन्छ, र यतापट्टि फ्रिक्वेन्सी राख्ने भयौँ जसलाई हामीले एफ भनिन्छ। यो भनेको क्युमुलेटिभ फ्रिक्वेन्सी भयो। त्यस पछाडि हामीले यहाँनिर के राखिन्छ त, अब मार्क्सहरू 10, 20, 30, 40, 50 र 60। अनि त्यस पछाडि 2, 15, 17, 24, 10 र 5। अब क्युमुलेटिभ फ्रिक्वेन्सी चाहिँ हामीले क्यालकुलेट गर्नुपर्ने हुन्छ। 2 यहाँ जान्छ, फेरि तल जान्छ, जोडिन्छ 17 हुन्छ, फेरि तल जान्छ, जोडिन्छ 34 हुन्छ, फेरि तल जान्छ, जोडिन्छ 58 हुन्छ, तल जान्छ, जोडिन्छ 68 हुन्छ, तल जान्छ, जोडिन्छ 68 + 5 = 73। यही नै हो नि, एक्चुअली म क्यालकुलेट गर्छु। ल एक्चुअली म क्यालकुलेटरमा हानी हेर्छु है। 2 + 15 + 17 + 24 + 10 + 5 73। ल ठिक छ। अब यो चाहिँ तलपट्टि n भएर बस्छ है। n = 73। यो भइसकेपछि हामीले के गर्छौँ त, यो भइसके पछाडि यहाँनिर हामीले पहिला सुरुमा त पोजिसनको कुरा गर्छौँ। पोजिसन अफ मिन, मिनको पोजिसन चाहिँ के हुने भयो त, n + 1/2 वाला आइटम चाहिँ हामीले मिन भनेर भन्छौँ। यो भनेको के भयो त, अब पोजिसन अफ मिन 73 + 1/2 द्याट इज 74/2 वाला आइटम। अब 74 / 2 भनेको कति हुन्छ त, 37th आइटम। अब हामीले के भन्छौँ, CF जस्ट ग्रेटर देन 37 चाहिँ के हो त्यो हेर्छौँ। CF जस्ट ग्रेटर देन 37 चाहिँ यहाँनिर मैले 58 देखिरहेको छु भनेदेखि हामीले के भन्ने भयौँ त, CF ग्रेटर देन 37 = 58। सो हाम्रो मिडियन भनेको के हुने भयो त, मिडियन इज कति भयो, मिडियन भनेको यो 58 को करेस्पोन्डिङ भ्याल्यु भनेको 40 चाहिँ हाम्रो एन्सर भयो। ल यो भइसके पछाडि अब हामी क्वेसन नम्बर सी हेरौँ है त। क्वेसन नम्बर सीमा चाहिँ के भनेको छ, क्वेसन नम्बर सी पनि यस्तै हो, नयाँ कुरा केही पनि छैन। वेजेस इन रुपिज र त्यसको नम्बर अफ वर्कर्स, र यहाँनिर के दिएको छ, 20, 21, 22, 23, 24, 25, 26, 27, 28। अनि त्यस पछाडि यहाँनिर 8, 10, 11, 16, 20, 25, 15, 9 र 6 दिएको छ। अब हामीले यहाँनिर के गर्छौँ त, 3टा रो 3टा कलमवाला चाहिँ एउटा टेबल बनाउँछौँ।
यो भयो। यो भयो। अब के हुने भयो त वेजेस इन रुपिज हुने भयो यतापट्टि। फेरि यो चाहिँ के पनि हो त एक्स हो है। अनि त्यस पछाडि यहाँनिर नम्बर अफ वर्कर्स जुन भनेको फ्रिक्वेन्सी हुन्छ र यहाँनिर क्युमुलेटिभ फ्रिक्वेन्सी। अब हामीले यहाँ के राख्ने भयौँ त 20, 21, 22, 23 देखि 28 सम्म हैन। 23, 24, 25, 26, 27, 28। अब यिनीहरूको रेस्पेक्टिभ फ्रिक्वेन्सीज 8, 10, 11, 16, 20, अनि 24 को है। 24 को चाहिँ के भयो त 20, 25, 15 सरी के भयो 28 को चाहिँ 6, 9 अनि 15 यहाँनिर हो। 25 यहाँनिर हो। 25 पछाडि 20 यहाँनिर हो। 20 यहाँनिर भए पछाडि 16 ओ 16 चाहिँ यहाँनिर हो। ल ठिक छ है। अब यो भइसके पछाडि ठिक छ नि सबै। 6 8, 10, 11, 16, 20, 25, 15, 9 र 6। अब क्युमुलेटिभ फ्रिक्वेन्सीमा चाहिँ हामीले के गर्छौँ त जोड्छौँ है फ्रिक्वेन्सीहरूलाई। के गर्ने भयो त हामीले पहिला सुरुमा 8 आउने भयो। 8 फेरि तल गयो जोडियो फर्कियो 18 बन्यो। तल गयो जोडियो फर्कियो 18 + 11 भनेको 29 हुने भयो। फेरि तल गयो जोडियो फर्कियो 29 + 16 भनेको कति हुन्छ 45 भयो। फेरि तल गयो जोडियो फर्कियो 65 भयो। फेरि तल गयो जोडियो 25 जोड्दाखेरि 90 भयो। फेरि यो तल जान्छ जोडिन्छ कति भयो 105 भयो। अनि त्यस पछाडि फेरि हामीले 9 जोड्छौँ यसमा। 9 जोड्दा कति भयो त 105 + 9 जोड्दाखेरि 114 भयो। अनि हामीले फेरि 6 जोड्ने भयौँ गर्दा 120 आयो। अब हेर्नुहोस् है यो क्युमुलेटिभ फ्रिक्वेन्सीको लास्टको भ्याल्यु भनेको चाहिँ के हुन्छ त टोटल नम्बर अफ आइटम हुन्छ है। अब हामीले के भन्छौँ त पोजिसन अफ मेडियन चाहिँ पहिला निकाल्छौँ। पोजिसन अफ मेडियन भनेको के हुन्छ त n+2 n+1/2 वाला आइटम हुन्छ है। यो वाला आइटम हुन्छ। अनि त्यस पछाडि हामीले यहाँ के भन्न पाइयो त 120 + 1/2 वाला आइटम चाहिँ भन्न पाइयो। अब यो भनेको के हुन्छ त 60.5 आइटम चाहिँ हुने भयो। अब हामीले के खोज्छौँ 60 भन्दा ठ्याक्कै ठुलो CF चाहिँ कुन छ त 60 भन्दा ठ्याक्कै ठुलो चाहियो है। 60 भन्दा सानो भएर भएन धेरै ठुलो भएर पनि भएन। सानो भयो सानो भयो सानो भयो सानो भयो ठ्याक्क ठुलो भयो धेरै ठुलो भयो भनेपछि ठ्याक्कै ठुलो भनेको 65 हुने रहेछ। हामीले के भन्ने भयौँ त CF जस्ट ग्रेटर देन 60.5 इज कति रहेछ 65 रहेछ भने पछाडि 65। सो द मेडियन इज के हुने रहेछ त यसको करेस्पोन्डिङ भ्याल्यु भनेको कति 24 हो। ल 24 चाहिँ हाम्रो एन्सर आयो है 24। यसरी चाहिँ हामीले यसको मेडियन चाहिँ क्याल्कुलेट गर्न सक्छौँ। ल आज हामी यति नै गर्छौँ। योभन्दा नेक्स्ट सेसनमा चाहिँ हामी बाँकी रहेको प्रब्लमहरू सल्भ गर्नेछौँ। यति भन्दै आजको सेसनबाट चाहिँ नेपाल अनलाइन स्कुल बिदा माग्न चाहन्छ। थ्याङ्क यू।